हरेक सालको कार्तिक महिनामा धनकुटाको खोक्कु, छिन्ताङ र आँखी सल्ला वासीहरूले एक चरम पीडाको अनुभव गर्छन्। उनीहरूको सामुन्ने 2036 सालको घटना पुनः एकपल्ट दोहोरिन थाल्छ। उनीहरूको लागि ती घाउहरू अझै सेलाइसकेका छैनन्। विक्रम सम्वत 2036 सालको कार्तिक महिना ताका अनाहकमा 16 जना निर्दोष व्यक्तिहरूले आफ्नो ज्यान गुमाउनु पर्यो। तत्कालीन गुण्डा सरकारले क्रान्तिकारीको नाममा सामान्य मानिसहरूको कायरतापूर्ण हत्या गरे। कैयनलाई जेलमा जाकियो। कतिपय लेखक तथा इतिहासकारहरूले बाठा राजनीतिक कर्मीहरूले सोझा साझा गाउँका किसानहरूलाई फसाइएको घटना भनी व्याख्या गरेका छन्। अन्य केहीले भने तत्कालीन प्रधानमन्त्री सूर्य बहादुर थापाले पञ्चायती व्यवस्थालाई जिताउन त्यो जघन्य अपराधको घटना घटाइएको थियो भनी उल्लेख गरेका छन्। वास्तवमा सो घटना के थियो? यस्तो चरम हत्या किन गरियो? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौं। विश्वास छ सदाझै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। नेपालको पूर्वीय क्षेत्र धनकुटा जिल्लाको सदरमुकामबाट करिब 30 किलोमिटर उत्तर पश्चिम दिशामा खोक्कु, छिन्ताङ, आँखी सल्ला र चुङबाङ क्षेत्रहरू पर्दछन्। राणाकाल ताका यो भेगलाई खाल्सा क्षेत्र भनी चिनिन्थ्यो। यी क्षेत्रहरूमा गरिब, सरल र सोझा व्यवहार भएका किसानहरूको बाहुल्य थियो। खान लाउन धौधौ परेपछि कतिपय परिवारका सदस्यहरू मुङलानतिर भासिएका थिए। बाँकी रहेकाहरूको जीवन पनि त्यति सहज थिएन। गरिब र दयनीय जीवन बिताइरहेका यी परिवारका सदस्यहरू त्यहाँका टाठा बाठा जमिनदारहरूबाट निकै हेपिएका थिए। दिन रात नभनी उब्जाएको अन्न कर तिर्दै ठिक्क हुन्थ्यो। यसरी आफ्नो जीवन पाल्न नै निकै कष्टकर बन्दै गएपछि गाउँले किसानहरूले केही गर्ने विचार गरे। बिस्तारै यस क्षेत्रका मानिसहरूमा धनी गरिब सबै समान हुनुपर्छ भन्ने चेतना जाग्दै गयो। स्थानीय स्कुलका शिक्षकको रूपमा काम गरिरहेका बम देवान र गोविन्द विकलले यी क्षेत्रका बासिन्दाहरूमा कम्युनिस्ट विचारधाराहरू फैलाउँदै गए। बिस्तारै यसले एक विद्रोहको रूप लियो। उनीहरूले तिरो नतिरौं, शोषण नसहौं भन्ने नारालाई आफ्नो लक्ष्य बनाए। बेला बेलामा तत्कालीन समयका कम्युनिस्ट नेताहरू मनमोहन अधिकारी र मोहन चन्द्र अधिकारी जस्ता व्यक्तित्वहरू आई यस क्षेत्रका युवाहरूलाई जागरूक बनाउने कार्य गरिरहे। यसले कम्युनिस्ट सिद्धान्त र संगठनको विस्तार हुँदै गयो। यसरी जागरूक भएका यहाँका बासिन्दाहरूले समय समयमा जमिनदारहरूले लुटेर उठाएका अन्नका भकारीहरू आफ्नो कब्जामा लिए। पञ्चे र जमिनदारहरूले प्रशासनलाई गुहार माग्न थालेपछि यस क्षेत्रका केही व्यक्तिहरूलाई पक्रेर डकैती मुद्दा चलायो। तर सरकारले स्थानीय जनताहरूको पीर मर्काको बारेमा कुनै सम्बोधन नै गर्न सकेन। समयसँगै यहाँका गरिब किसानहरू सरकार तथा प्रशासनका घोर विरोधी बन्दै गए। विक्रम सम्वत 2036 सालसम्म आइपुग्दा स्थानीय जनताहरू एकताबद्ध भइसकेका थिए। यही समयताका देशका विभिन्न स्थानहरूमा जनविद्रोहका लहरहरू चर्किँदै गइरहेको थियो। स्थिति अनियन्त्रित बन्दै गएपछि राजा वीरेन्द्रबाट विक्रम सम्वत 2036 साल जेठ 10 गते बिहान जनमत संग्रहको घोषणा गरियो। यसको एक हप्ताभित्र नै अर्थात् जेठ 16 गते तत्कालीन राष्ट्रिय पञ्चायतको सिफारिसमा सूर्य बहादुर थापालाई प्रधानमन्त्री बनाइयो। यसपछि जनमत संग्रहमा पञ्चायतलाई जसरी भए पनि जिताउन प्रधानमन्त्री बनेका सूर्य बहादुर थापा अग्रसर भए। उनले आफ्नो अभियानलाई साकार पार्न साम दाम दण्डभेदको नीतिलाई अवलम्बन गर्दै अघि बढे। देशको तत्कालीन स्थितिबाट खोक्कु, छिन्ताङ र आँखी सल्लाका बासिन्दाहरू पनि अछुतो रहेनन्। तर विक्रम सम्वत 2036 सालको जेठ असार महिना ताका यहाँका बासिन्दाहरूले अर्को अनिकालको सामना गर्नु पर्यो। त्यसपछि उनीहरू जमिनदारहरूको विरुद्ध
उत्रिए। उनीहरूले अन्नका भकारीहरू आफ्नो नियन्त्रणमा लिए र अन्नहरू स्थानीयहरूमा बाँडिदिए। संकलन गरिएका अन्नहरू आम मानिसहरूले खोसेपछि जमिनदारहरू प्रशासनसँग गुहार माग्न पुगे। त्यसपछि 50 जना जति स्थानीयहरूलाई डकैतीको अभियोगमा पक्राउ गर्न प्रहरीहरू खुक्कु छिन्ताङ आइपुगे। उनीहरूका विरुद्ध सारा गाउँलेहरू एक भए। पक्राउको विरुद्ध सुरु भएको आन्दोलनले उग्र रूप लिँदै गयो। आन्दोलन चर्किँदै गएपछि यी क्षेत्रहरू पञ्चेहरूको लागि निषेध गरिएको घोषणा गर्यो। यसपछि स्थानीय बासिन्दाहरूले सरकारी कार्यालयहरू तोडफोड गर्नुको साथै आगो लगाइदिए। यसै समयताका स्थानीय आदर्श स्कुलको प्राङ्गणमा भएको सांस्कृतिक कार्यक्रममा एक विवाद उत्पन्न भयो। पञ्चेहरूसँग भएको सो विवाद झडपसम्म पुग्न गयो। यसपछि भने सरकारले खुक्कु छिन्ताङमा कठोरतापूर्वक दमन गर्ने नीति लियो। तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापाले कुनै पनि हालतमा पञ्चायती व्यवस्थालाई जिताउन चाहन्थे, तर देशभित्र बहुदलप्रति बढ्दै गएको लहरलाई भने कम आँक्न सक्ने स्थिति थिएन। यही भएर अन्य राजनीतिक दलहरूलाई तर्साउन छिन्ताङमा केही कठोर कदम चाल्नै पर्ने निचोडमा उनीहरू पुगे। यसपछि विक्रम सम्वत 2036 सालको भदौ महिना ताका विभिन्न सुरक्षा निकाय र पञ्चायती नेताहरू बीच गोप्य भेलाको सिलसिला बढ्न थाल्यो। प्रधानमन्त्री सूर्यबहादुर थापाले तत्कालीन डीआईजी डीबी लामालाई छिन्ताङमा सख्त कदम चाल्न निर्देशन दिए। यस लगत्तै पूर्व क्षेत्रका डीआईजी डीबी लामा, अञ्चलाधीश शत्रुघ्न प्रसाद सिन्हा, जिल्ला पञ्चायत सभापति विष्णु प्रसाद लिम्बू, सीडीओ वीर बहादुर भुजेल, एसपी रामबहादुर श्रेष्ठ, डीएसपी श्याम चापागाई, इन्सपेक्टर प्रताप बान्तवाहरूको गहन छलफलबाट खुक्कु छिन्ताङलाई चारैतिरबाट घेर्ने र कत्लेआम गर्ने गोप्य योजना बन्यो। सोही योजना अनुसार विक्रम सम्वत 2036 साल कार्तिक महिनातिर छिन्ताङ घेराउ गर्न विभिन्न नाकाहरूबाट 4 वटा प्रहरी टोलीहरू खटाइयो। इनरुवाको प्रहरी टोली चतरा, त्रिवेणी, गुठीखेत र ललानी हुँदै छिन्ताङतर्फ अघि बढ्यो। तेह्रथुम र सुनसरीको प्रहरी टोली बेग्ला बेग्लै समयमा थलथले, खुक्कु हुँदै छिन्ताङको मूल गाउँतिर लाग्यो। धनकुटाको प्रहरी टोली मूलघाट, साप्टेनटार हुँदै छिन्ताङतिर हानियो। यसरी हात हतियारका साथ सुरक्षा निकायका करिब 1000 जना सेना तथा प्रहरीहरूले चारैतिरबाट छिन्ताङलाई घेर्दै लगे। छिन्ताङवासीहरूले कार्तिक 17 गते बेलुकीतिर यस क्षेत्रको वरिपरि रहेका डाँडाहरूमा सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति भइरहेको सुइँको पाए। केही राजनीतिक कर्मीहरू ठूलै योजनाका साथ सेना र प्रहरीहरू अघि बढिरहेको थाहा पाएपछि उनीहरू राति नै गाउँ छोडेर भागे। तर सामान्य जनताहरू भने आआफ्नै काममा लागिरहे। यसरी बिस्तारै सेना र प्रहरीले छिन्ताङभित्र आफ्नो पकडलाई दरो बनाउँदै लगे। छिन्ताङबाट बाहिर जाने विभिन्न नाकाहरूमा कडाई गरिन थाल्यो। छिन्ताङलाई मुख्य आधार क्षेत्र बनाउँदै यहाँ एक सुरक्षा निकायको क्याम्प स्थापना गर्यो। यसपछि स्थानीय गाउँलेवासीहरूलाई दुःख दिने कार्य सुरु गरिन थाल्यो। विभिन्न बहानामा सोझा गाउँले किसानहरूलाई सेना र प्रहरीहरूले पक्राउ गर्दै यातना दिन सुरु गरे। सोधपुछको नाममा अनावश्यक दुःख दिन थालेपछि गाउँलेहरू त्रसित बन्दै गए। सेना र प्रहरीको संयुक्त टोलीले दमनको कुचक्रलाई अझ कडा बनाउँदै लगे। कार्तिक 25 गते अपराह्नतिर तमोर नदी हुँदै एक हुल सेना र प्रहरीहरू गाउँ छिरेको हल्ला चल्यो। स्थानीय गाउँलेहरूले घर आँगनको डिलबाट हेर्ने प्रयास गरे। बन्दुक बोकेका केही सेना र प्रहरीहरू गाउँतिर उक्लिँदै थिए। केही माथि आइपुगेपछि गोपाल आनन्द राईलाई पक्राउ गरियो। प्रहरीहरूले उनलाई आतंककारी खोजिदिन भन्दै लिएर गए। उनी स्वयं पनि कम्युनिस्ट पार्टीका सक्रिय कार्यकर्ता थिए। उनलाई लिएर सुरक्षा दल त्रिवेणीसम्म पुगे। त्यहाँ पुगेपछि उनलाई सोधपुछ गर्यो। त्यसपछि उनलाई छोडियो। उनी आफ्नो घरतर्फ लागे। तर सुरक्षा निकायका केही प्रहरीहरू बिस्तारै उनलाई पिछा गर्दै अघि बढे।
गोपाल आनन्द राई खरीखोला पुग्नै लाग्दा प्रहरीले पछाडिबाट उनलाई गोली हाने। गोली उनको कोखामा लाग्यो। आफ्नो शरीरमा गोली लागेको थाहा पाउने बित्तिकै उनी बेतहस दौडिए। केही पर एक चौतारामा केही ढाक्रेहरू आफ्नो भारी बिसाएर आराम गरिरहेका थिए। घाइते आनन्द गोपाल ढाक्रेहरूको बीचमा लुक्ने प्रयास गर्दा गर्दै प्रहरीहरू नजिकै आइपुगे। उनीहरूले ढाक्रेहरूलाई हटाएर भुइँमा लडिरहेका आनन्द गोपाललाई 4 राउन्ड गोली हाने। चौताराको ढुङ्गाहरू रगतै रगतले पोतिए। गोपाल आनन्द राईले त्यही अन्तिम सास फेरे। गोपाल आनन्द राई मारिएको खबर गाउँभरि फैलियो। गाउँका केही व्यक्तिहरू सेना प्रहरीको आतंकबाट बस्न राति नै गाउँबाट भागे। अर्को दिन अर्थात् कार्तिक 26 गते पनि सेना र प्रहरीको आतंकमा कुनै कमी आएन। दिउँसोतिर स्थानीय पुत्रमान थुलुङ राई आफ्ना सहकर्मीहरूसँग छलफल गर्दै थिए। त्यति नै बेला सेना र प्रहरीहरू उनीहरू भएतिर आइरहेको खबर पाए। पुत्रमान आफ्ना साथीहरूसँग सिधै ओह्रालो झरे। अरू नदीको किनारमा पुगेपछि सेना र प्रहरीहरूले पछ्याउँदै आइरहेको देखे। त्यसपछि अरू नदी तर्नु बाहेक उनीहरूको अर्को कुनै विकल्प नै थिएन। अन्य साथीहरूसँगै पुत्रमानले पनि अरू नदीमा हाम फाले। दगुर्दै आइरहेका सेना र प्रहरीहरूले नदी किनारमा आएपछि अचानक बन्दुक पड्काउन थाले। अन्य केही सैनिकहरूले नदी किनारको ढुङ्गा उठाएर हान्न थाले। यसै समय ताका बन्दुकको एक गोली नदी तर्दै गरेका पुत्रमानलाई लाग्न गयो। उनले आफ्नो नियन्त्रण गुमाउँदै गए। यसपछि पनि ढुङ्गाहरूको वर्षाले उनलाई गहिरो चोट बनाउँदै लग्यो। अन्ततः उनी बेहोस भए र उनलाई नदीले सधैँको लागि बगायो। यसरी छिन्ताङको अर्का युवा पुत्रमान थुलुङ राईको हत्या गरियो। यसै दिनको मध्यराततिर सेना र प्रहरीको एक टोली रणध्वज पुमा राईको घरतिर लाग्यो। घरमा सुतिरहेका उनलाई उठाइयो र सोधपुछ गर्नु छ भनी घर बाहिर लगियो। घरभन्दा केही परको माथिल्लो कान्लामा पुग्न साथ उनलाई प्रहरीले गोली हानी हत्या गरे। कार्तिक 27 गते बिहानै 2 बजेतिर सेना र प्रहरीको एक टोली धनवीर दर्जीको घर अगाडि आइपुग्यो। धनवीर दर्जीलाई उठाउँदै ल तिमीले हामीलाई सहयोग गर्नु पर्यो भन्दै लिएर गए। केही पर भिरालो स्थानमा पुगेपछि अचानक उनलाई 7 गोली हान्यो। उनको त्यही मृत्यु भयो। बिहानी पख अर्को सेना र प्रहरीहरूको समूह गाउँ चाहर्न निस्किए। सोही समयमा बाटोमा हिँडिरहेका भैरव बहादुर खालिङलाई बिना कारण गोली हान्यो। उनी त्यही ढल्न पुगे। सेना र प्रहरीहरू नजिक आई उनको शरीरमा बन्दुकको सङ्गीनले घोच्न थाले। यसको केही क्षणमा नै उनको मृत्यु भयो। मृत्युपछि कान्लाका स्याउलाहरू तोडेर मृत शरीरलाई छोपी उनीहरू त्यहाँबाट बाहिरिए। कार्तिक 27 गतेका दिन नै बलबहादुर खत्री, गम्भीरमान दर्जी, चन्द्रबहादुर दमाई, 63 वर्षीय लाखमान साधुराई, टङ्कबहादुर विश्वकर्मा, गङ्गबहादुर तुप्रिहाङ, रामकुमारी राईको पनि हत्या गरियो। खानी खोलामा मारिएका बलबहादुर खत्रीको टाउको छेद अवस्थामा थियो। यसरी दिनदिनै भएको हत्याले गाउँलेहरू निकै आतंकित बन्दै गए। उनीहरू आफ्नो घरमा सुत्न छाडे। स्थानीय वासीहरू ओडार, भीर पहरा र रुखको बुट्यानको सहारा लिएर ज्यान जोगाउन थाले। तर पनि सेना र प्रहरीहरूको निर्मम यातनामा कुनै कमी भएन। ओडारमा लुकेर बसेकाहरूलाई आगो लगाइदिने, बिना कारण बन्दुकको सङ्गीनले घोच्ने जस्ता अमानवीय कार्यहरू सामान्य हुन थाले। कार्तिक 28 गते पनि सेना र प्रहरीद्वारा हत्याको श्रृङ्खला रोकिएन। बिहानी पख स्थानीय स्कुलमा कक्षा 7 मा अध्ययन गरिरहेका 14 वर्षीय विद्यार्थी केशरमान राई स्यालबोटे स्थित आफ्नो गोठमा बसिरहेका थिए। सोही समयमा सेना र प्रहरीको एक समूह आई उनलाई लिएर गए। बाटोमा उनीहरूको गणेश बहादुर विश्वकर्मासँग भेट भयो। उनी एक भारी सुन्तला बोकी बेच्नको लागि धरानतिर गइरहेका थिए। प्रहरी र सेनाले उनलाई पनि छोडेन। दुवैजनालाई सँगै लिएर गए र तारेभिर भन्ने स्थानमा पुगेपछि उनीहरूलाई गोली हानी मारियो। यसरी सेना र प्रहरीको निर्मम हत्याले पुरै गाउँ
उजाडिँदै गयो। कार्तिक 29 गते बिहानदेखि नै सुरक्षाकर्मीहरूको चहलपहल बढ्दै गयो। उनीहरूले सोधपुछको लागि बोलाउँदै बिना कारण यातना दिने कार्यलाई निरन्तरता दिइरहे। साँझतिर छापामार शैलीमा सेना र प्रहरीको टोली गाउँभित्र पस्यो। सोही समयमा हाङखीमा साइली भनेर बोलाइने श्रीमया राई आफ्ना लालाबाला सन्तानहरूलाई बचाउन निकै प्रयास गरिरहेकी थिइन्। उनी स्वयं पनि 2 दिनकी सुत्केरी भएकीले शारीरिक रूपमा निकै अशक्त थिइन्। सेना र प्रहरीको टोली आफ्नो घरतिर आउने खबर पाएपछि उनीहरूले घर छोडी भागेर ज्यान बचाउने उपाय सोच्न थाले। यसपछि 7 वर्षीय झलकमान राई आफ्ना नाबालक दाजुभाइ सहित घरबाट केही पर बारीको कान्लामा लुक्न गए। हाङखीमा साइली पनि आफ्नी 2 दिनको छोरी चापेर घर बाहिर निस्किन्। यति नै बेला सेना र प्रहरीको टोली उनको घर नजिकै आइपुग्यो। हाङखीमा साइली घरको तल बारीमा लुक्न पसिन्, तर सेना र प्रहरीले उनलाई देखे र बारीबाट लतार्दै उनलाई बाहिर निकाले। काखमा चापेको छोरीलाई अलग गरेपछि आतंककारीलाई कहाँ लुकाइस भन्दै उनलाई झपार्दै सोध्न थाले। हाङखीमा साइलीले मसिनो स्वरमा मलाई थाहा छैन भन्दै जवाफ फर्काइन्। यसपछि उनलाई लतार्दै बारीमा लगियो। बन्दुकको कुन्दाले उनको छातीमा हानियो। केही सेना तथा प्रहरीहरूले उनको शारीरिक शोषण गरे। यसपछि पनि उनीहरूले हाङखीमालाई छोडेनन्। मरणासन्न हुने गरी पिटिरहे। पर कान्लामा लुकिरहेका झलकमान र उनका दाजुभाइहरूले सबै देखिरहेका थिए, तर उनीहरूसँग केही गर्ने साहस थिएन। सास रोकेर रुँदै बसिरहे। आमा हाङखीमा साइली बेहोस भइन्। त्यसपछि सेना र प्रहरीहरू त्यहाँबाट हिँडे। उनीहरू जाने बित्तिकै उनका छोराहरू दौडिएर घरमा आए र 2 दिनको बहिनीलाई लिएर घरभित्र पसे। आमालाई बोलाए तर आमा उठिनन्। घरभित्र पसी चुक्कुल लगाए। उनीहरू होस हवसमा नै थिएनन्। सबैजना घरभित्र रातभरि रुए। बिहानी पख उनीहरू घर बाहिर निस्किए। आमालाई उठाउन खोजे तर उनी बोलिनन्। गाउँका अन्य मानिसहरू आएपछि मात्र हाङखीमा साइली मरिसकेको थाहा पाए। त्यसपछि नाबालक दाजुहरूले 2 दिनकी बहिनीको स्याहार सुसार गर्नतिर लागे। तर घटना भएको 45 दिनपछि उनीहरूकी बहिनीले पनि प्राण त्याग गरिन्। यसै समयताका छिन्ताङका झगेन्द्र राईलाई चरम मानसिक र शारीरिक यातना दिएपछि उनी भागेर मोरङतिर लागे। उनी टाइफाइड लगायत अन्य बिमारीहरूबाट अशक्त बन्दै गए। अन्ततः राम्रो उपचारको अभावमा माघ 18 गते मोरङको बेलबारीमा उनको मृत्यु भयो। यसरी छिन्ताङका 16 जनाले चरम पीडा र यातनाका साथ प्राण आहुति दिए। यस बाहेक पनि कैयौंलाई बन्दी बनाइयो। कैयौंलाई विभिन्न मुद्दा लगाइयो, जसमध्ये 31 जनालाई डकैतीको अभियोगमा 8 वर्ष जेल चलान गरियो। यसरी छिन्ताङ काण्डको रूपमा परिचित सो घटनामा निरपराध एवं निर्दोष व्यक्तिहरूले चरम यातना सहित ज्यान गुमाउनु पर्यो। केही लेखक तथा इतिहासकारहरूले पञ्चायतका सकुनी भनेर चिनिने खुङखार पञ्चे सूर्यबहादुर थापा नै यसको मुख्य योजनाकर्ता थिए भनी बताएका छन्। उनीहरूका अनुसार देशमा बढ्दै गइरहेको जनविद्रोहलाई दबाउन र उनीहरूलाई तर्साउन छिन्ताङलाई रगताम्य बनाइएको थियो। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौं। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारेमा ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।